प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनको तपाईले नतिजा हेर्न चाहनुहुन्छ अथवा कुन कुन ठाउँमा कुन कुन उम्मेदवार अगाडि छन् हेर्न चाहनुहुन्छ एकदम लाइभ रूपमा र त्यसै गरेर अहिले चलिरहेको फिफा 2022 विश्वकप फुटबल जुन चलिरहेको छ त्यसको पनि तपाईले नतिजा हेर्न चाहनुहुन्छ लाइभ रूपमा भने तपाईले शैलीसँग एउटै एप्लिकेशनको मार्फतबाट हेर्न सक्नुहुन्छ साथीहरु नमस्कार म एसडिनो बानी एसडिनो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु सबैभन्दा पहिले तपाईले मोबाइलमा एउटा एप्लिकेशनलाई इन्स्टल गर्नुस् साथीहरु यदि तपाईको मोबाइलमा छैन भने हेर्न मैले हाम्रो पात्रो एप्लिकेशनलाई तपाईले इन्स्टल गर्नुस् र खोलिसकेपछि यस्तो खालको इन्टरफेस हेर्ने देखाएर आउनेछ माथि थ्री लाइनमा जानु साथीहरु थ्री लाइनमा गइसकेपछि यिनले तपाईले चुनाव अपडेट पाउनुहुनेछ तल विश्वकप अपडेट पाउनुहुन्छ दुईटै अपडेट तपाईले लिन सक्नुहुन्छ जस्तो मैले चुनाव अपडेटमा गए यहाँ क्लिक गर्दा बित्तिकै तपाईको अगाडि सिलेक्ट ल्याङ्ग्वेज भनेर आउनेछ नेपाली अथवा इंग्लिस एउटा चोज गर्दिनु होला चोज गर्दा बित्तिकै अब तपाईले नि तल जानु भयो भने कुन कुन ठाउँको यहाँनिर चाहिँ भोटिङ भयो काउन्टिङ भइरहेको छ त्यो सम्पूर्ण यहाँ तपाईले हेर्न सक्नुहुन्छ साथीहरु त्यसै गरेर तपाईले नि यहाँनिर खोज्नुहोस् अथवा क्षेत्र छान्नुहोस्मा गएर आफ्नो कुनै पनि प्रदेश जिल्ला अथवा क्षेत्रको हेर्न चाहनुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ त्यहाँनिर विभिन्न क्षेत्र रहेका छन् मैले नतिजा हेर्नुस्मा क्लिक गर्छु यसरी यहाँनिर हेर्न सक्नुहुन्छ जहाँ काउन्टिङै भएको छैन त्यो ठाउँमा यस्तो खालको देखिनेछ भने जहाँ काउन्टिङ भएको छ त्यो यसरी यहाँनिर देखाइरहेको हुनेछ साथीहरू पुरानो रिजल्ट पनि देखाएको छ 2074 को र अहिले 2079 को पनि यहाँनिर अपडेट अब आइरहेको छ धेरै ठाउँहरूको त्यसैले तपाईँहरूले यहाँनिर तल गएर विश्वकप 2022 क्लिक गर्नुभयो भने त्यो स्थानमा तपाईँले यहाँनिर विभिन्न फुटबल जुन चलिरहेको छ विश्वकप फिफा त्यसको तपाईँले यहाँनिर ताजा अपडेट पनि प्राप्त गर्न सक्नुहुन्छ साथीहरू तपाईँले पनि यसरी नै यी दुईटै कुराहरू मतपरिणाम र विश्वकप फुटबलको दुईटैको परिणामहरू हेर्न सक्नुहुन्छ हस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद